स्वागत छ। एज युजल तपाईँहरूकोमा आज फेरि अर्को गार्डनिङ भ्लग लिएर आज म प्रस्तुत भइरहेको छु। र यो मेरो भ्लगको सुरुवात गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, होइन। मेरो लास्ट विक मैले अपडेट गरेको मेरो यो समर गार्डन भ्लग तपाईँहरू धेरैजनालाई एकदमै मन पराइदिनु भयो है। र हजुर, तपाईँहरूको यति मिठो मिठो कमेन्ट, तपाईँहरूको साथ सपोर्टको लागि चाहिँ म एकदमै धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण भ्युवर्सहरूप्रति है। र अपकमिङ डेजहरूमा डेफिनेटली यस, मैले तपाईँहरूको यसरी नै तपाईँहरूको कमेन्ट साथ अनि सपोर्टको चाहिँ मैले अपेक्षा राखेको छु है। र कस्तो खुसी लाग्छ हेर्नुहोस् न, यसरी तपाईँहरूले चाहिँ हुन्छ नि कमेन्ट गरिदिनु हुँदाखेरि हुन्छ नि फाइनली अब मैले गरेको मेहनतको चाहिँ हुन्छ नि एकदमै रङ लागेछ जस्तो लाग्छ कि मलाई एकदमै हुन्छ नि। तपाईँहरूको एकदमै एउटा मिठो कमेन्टले पनि हामी माथि अब हामी एज अ गार्डनर होइन हामीलाई एकदमै प्रोत्साहन मिल्छ काम गर्नुको लागि होइन, अझै धेरै फुल फुलाउनुको लागि, अझै धेरै सागसब्जीहरू हुन्छ नि उमार्नको लागि चाहिँ हामीलाई एकदमै एकदमै तपाईँहरूको शब्दले चाहिँ हामीलाई ऊर्जा मिल्छ। र हजुर, अनि फेरि एगेन आज चाहिँ तपाईँहरूकोमा मैले अब कुन चाहिँ भ्लग लिएर प्रस्तुत हुँदैछु भन्ने कुरा त तपाईँले डेफिनेटली मेरो क्लिप हेरेर थाहा पाइसक्नु भएको छ होइन। र हजुर, आज चाहिँ मैले यो मेरो बेगुनियालाई चाहिँ ट्रान्सप्लान्ट गर्न आँटेको छु। यो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो प्रिभियस भ्लगहरूमा चाहिँ मलाई दिदीबहिनीहरूले चाहिँ दिदी तपाईँको यसपालिको बेगुनिया फ्लावरको भ्लग छैन त भनेर भन्नुभयो। सो उहाँले चाहिँ मेरो माइन्ड ट्रिगर गर्नुभयो कि है। मैले चाहिँ अबाउट अ मन्थ अगो, मेबी टु मन्थ्स अगो, मैले चाहिँ यो बल्बबाट बेगुनिया उमारेर चाहिँ त्यसलाई चाहिँ सानसानो मिनी पटमा ट्रान्सप्लान्ट गरेको चाहिँ भिडियोहरू तपाईँको माझ मैले ल्याएको थिएँ। आम स्योर तपाईँले हेर्न चाहनुहुन्छ भने त्यो तपाईँले चाहिँ मेरो च्यानलमा गएर त्यो भ्लगलाई फेरि पनि हेर्न सक्नुहुन्छ। र त्यही प्लान्टरको कन्डिसन के कस्तो भइरहेको छ त्यो तपाईँलाई देखाउनेछु। र एट द सेम टाइम त्यसलाई चाहिँ आज मैले फाइनली ठुलो मेरो पटमा चाहिँ ट्रान्सप्लान्ट गर्नेछु हजुर। यसै सम्बन्धी चाहिँ आज मेरो भिडियो हुनेछ। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। ल हेर्नुहोस् है, यही मैले चाहिँ मेरो यो बेगुनिया प्लान्टहरूलाई चाहिँ अब आज रोप्नुको लागि भनेर अलरेडी मैले चाहिँ मेरो ग्रिन हाउसदेखि निकालेर यहाँनिर मेरो यो टेबलमा राखिरहेको छु है। र जम्मा जम्मी चाहिँ मसँग 14 यो बेगुनियाको प्लान्टहरू छ है। बिजोको हेर्नु र यहाँनिर है के गर्नु है, मोस्ट अफ मेरो प्लान्टहरूलाई त यो ठुल्ठुलो पटमा मैले रोपेको थिएँ के अरे होइन, अनि त्यसपछिबाट नपुगेपछि त यो खात्रा खुच्रुक हुन्छ नि, अब सानसानो के अरे यो के भन्छ यो फ्लावर पटमा भए पनि मैले रोपिदिएको, तर बिचरा हेर्नु न कस्तो मजाले फुलिसकिसकेको छ क्या यहाँनिर है। म एकदमै ढिलो भयो कि त्यही, अब अरू फ्लावर हेर्दा हेर्दा अरूलाई स्याहार्दा स्याहार्दा हुन्छ नि यसरी बिर्सिन्छ कि मैले। अब चाहिँ मैले धमाधम यहाँनिर यो बेगुनियाको लागि चाहिँ मैले यहाँनिर पटिङ मिक्स रेडी गर्दैछु है। सो अब पटिङ मिक्समा चाहिँ भन्नुहुन्छ भने अब यहाँनिर छ यो चाहिँ मेरो ब्याक गार्डनको सोयल प्लस यसमा चाहिँ मैले थोरै यो टप सोइल पनि मिक्स गरेको छु होइन। अब टप सोइल चाहिँ यहाँनिर छ हजुर, यो सानसानो यसरी ब्यागमा आउँछ होइन, यो चाहिँ मैले चाहिँ डोभिस गार्डन सेन्टरदेखि किनेर ल्याएको हो यो भयो। त्यसपछिबाट चाहिँ अनि यहाँनिर छ यो मेरो हाफ पार्ट अलिकति थोरै यहाँनिर चाहिँ मेरो यो मल्टिप्रपोज कम्पोस्ट छ। अब यो मल्टिप्रपोज कम्पोस्ट चाहिँ कुन चाहिँ को भन्नुहुन्छ भने मेरो सकिसकिसक्यो क्या है, त्यही भएर कि हजुर यो होला। मैले चाहिँ यो ग्रो स्योरको चाहिँ यो मल्टिप्रपोज कम्पोस्ट लिएर आएको छु है। सो अनि त्यसपछिबाट चाहिँ फाइनलमा फेरि यो अर्को यहाँनिर छ मसँग चाहिँ एगेन यो ग्रोसरको प्यारालाइट। अब प्यारालाइट चाहिँ स्पेसली जब मैले फाइनली यो प्लान्टहरूलाई चाहिँ रिपोर्टिङ गर्दाखेरि त्यो बेलामा मात्र प्राय मैले लाउने गरेको छु। हुन त तपाईँहरूले चाहिँ अब यसलाई चाहिँ जस यो के भन्छ सानसानो हुन्छ नि यो सिडलिङबाट चाहिँ अब यो के अरे तपाईँले सिडलिङ गर्दाखेरि हुन्छ नि बिउबाट बिउ मार्दा अथवा तपाईँले सानसानो मिनी प्लान्टहरूलाई रिपोर्टिङ गर्दाखेरि त्यो बेला पनि तपाईँले लाउन सक्नुहुन्छ। अब मैले चाहिँ जोगाउनु खोजेको क्या अलिक धेरै, किनभने एकदम महँगो पर्छ नि त है। सो अब यो प्यारालाइटलाई लगाइदिने अनि यसलाई पनि मैले थोरै मिक्स गर्दैछु। अब यो प्यारालाइट किन लाउने भन्दाखेरि अब यो प्यारालाइट चाहिँ स्पेसली तपाईँको ड्रेनेजको लागि होइन, अनि एरेन्टेसनको लागि, प्लस यसले चाहिँ तपाईँको एकदमै हेल्दी रुट हुन्छ नि, यसको जरालाई एकदमै मजबुत बनाउँछ, यसको जराको लागि हुन्छ नि जति पनि चाहिने न्युट्रिसन हुन्छ त्यो सबै यसले चाहिँ प्रोभाइड गर्छ। त्यही भएर मैले चाहिँ प्यारालाइट पनि मिक्स गरेको, स्पेसली किनभने मेरो बेगुनिया त एकदमै फेभरेट फ्लावर हो। त्यही भएर मैले यसलाई चाहिँ इनफ अब अहिले जति पनि चाहिने यसलाई चाहिने मिनरल्सहरू भाइटामिन्सहरू हुन्छ नि अब यो कम्पोस्टको थ्रुबाट मैले अहिले नै जस यसलाई ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि नै मैले यसरी लगाइदिन्छु यसलाई यसरी मजाले मिक्स गर्ने। अनि यति गरिसके पछाडि चाहिँ फेरि अर्को कुरा मैले यहाँनिर के लाउँदैछु भन्दाखेरि तपाईँलाई म देखाउँछु ल। अनि यहाँनिर छ यसबारे चाहिँ मैले यो के भन्छ यो यो सधैँ मैले लगाउने गरेको थिएँ नि त यो के अरे यो स्लो रिलिज प्लान्ट फुड त्यो लगाउँदिनँ है। अहिले चाहिँ म एकदमै ह्याप्पी भएको छु किन भन्दाखेरि यहाँनिर चाहिँ मसँग छ यो हुन्छ नि यो फार्म हाउसदेखि ल्याएको के अरे हर्स म्यान्योर के एकदमै आम सो ह्याप्पी कि मैले युकेमा चाहिँ यस्तो मलहरू पाउनु भनेको चाहिँ एकदमै रेयर केसमा पाइन्छ, अब हामीलाई गाह्रो हुन्छ यो खालको मलहरू पाउनु है। सो मेरो चाहिँ महाराजले अस्ति जस फार्म हाउसमा जानुभएर यो के भन्छ यो गोबर चाहिँ टन्नै ल्याइदिनु भएको छ है। अब यो चाहिँ यसो सागसब्जीको लागि प्लस मेरो फ्लावरको लागि, र मैले यो गोबर पनि लगाउँदैछु है आज मेरो बेगुनियामा।
ल अब यति गरिसके पछाडि चाहिँ अब भट्टाभट्टी काम गर्न थालौँ है। अब चाहिँ मैले यो बेगोनिया रोप्नुको लागि चाहिँ यो मेरो पुरानो यो गमला यो मैले यहाँ रेडी गरिसकेको छु हजुर। यसमा चाहिँ तपाईँले देखाउनु भएको छ म ठुल्ठुलो यहाँनिर होल छ होइन। यो चाहिँ मेरो 10 इन्चको गमला है। सो स्पेसली बेगोनिया चाहिँ एकदमै एकदमै छिटो छिटो हुर्किन्छ, एकदमै ठुलो एकदमै बुसी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ जति ठुलो गमलामा रोप्नु सक्नुभयो त्यति राम्रो हुन्छ होइन। सो यो चाहिँ मेरो स्पेसली जहिले पनि मेरो चाहिँ बेगोनियाको लागि मैले यो रेडी गर्ने मेरो गमला हो। तपाईँले मेरो प्रिभियस ब्लगहरू हेर्नुभयो भने तपाईँले यही तपाईँले चाहिँ जस यो के भन्छ मेरो पट देख्नुहुनेछ होइन हजुर। अब यो जुन यहाँनिर होल छ यो होललाई ढाक्नको लागि चाहिँ मैले यहाँनिर रेडी गरिरहेको छु हजुर। यो चाहिँ छ कोकोनट कोइर है। अब तपाईँहरूले चाहिँ यसलाई चाहिँ पुरै माटोले ढाक्नुभन्दा पनि यसरी कोकोनट कोइर अथवा तपाईँले चाहिँ कुनै हुन्छ नि ढुङ्गाहरू यसो गिटीहरू लगाइदिनु भयो भने चाहिँ अब यसको थ्रुबाट चाहिँ होइन मजाले पानीहरू बाहिर निस्किनु सक्छ। ड्रेनेजको लागि एकदमै सजिलो हुन्छ है। र मैले यहाँनिर लिएको छु यो चाहिँ मेरो कोकोनट कोइर, यो चाहिँ मेरो पुरानो हुन्छ नि यो ह्याङ्गिङ बास्केटको कोइरहरू हो होइन। त्यसलाई चाहिँ मैले अब जहिले पनि अर्को जस नयाँ रिप्लेस गर्दाखेरि चाहिँ मैले चाहिँ त्यही लेफ्टओभर चाहिँ यसरी यहाँ युज गर्छु। सो यो कोइरलाई चाहिँ यसरी राखिदिने यहाँनिर मजाले प्रेस गरेर यसरी राखिदिने। अब यति गरिसके पछाडि चाहिँ यो मैले अघि रेडी गरेको यो मल्टिपर्पज कम्पोस्ट प्लस यसमा चाहिँ यहाँनिर ब्याक गार्डनको सोयल टप सोयल प्लस यसमा चाहिँ मैले प्यारालाइट मिसाएको छु है हजुर। यो सबैलाई चाहिँ यसरी लगाइदिने यसरी मजाले यो आधाभन्दा थोरै अलिकति बढी चाहिँ यसलाई लगाइदिने अनि मजाले यसरी प्रेस गरी गरी मजाले लगाइदिने है। यो गोबरलाई चाहिँ यसरी यहाँनिर मैले यो बेगुनियालाई चाहिँ ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि चाहिँ मैले यसरी यहाँनिर मजाले यसरी प्रेस गरेर राखिदिँदैछु होइन। तपाईँलाई जे मन लाग्छ तपाईँले त्यही लाउनु भए हुन्छ। अब यो गोबर पाउनु भयो भने त बेस्ट, अब पाउनु भएन भने इट्स ओके तपाईँले यही कम्पोस्ट मात्र लगाएर अनि अर्को यो प्लान्ट फुडहरू लगाएर पनि तपाईँले चाहिँ रेडी गर्न सक्नुहुन्छ। अब यति गरिसके पछाडि चाहिँ यहाँनिर छ मेरो फ्लावर्स हेर्नु नै कस्तो मजाले हेर्नु त है। अलरेडी यो सानो पड भए पनि यसमा कति मजाले है ब्रान्चहरू एकदमै धेरै आइसकिसकेको छ क्या यहाँनिर हेर्नुहोस् है। त्यही भएर यो चाहिँ एकदमै मजाले फुल्छ। तपाईँहरूले आम स्योर मेरो गार्डनिङ भ्लगहरू हेर्नुभयो भने मेरो पुरानो पुरानो भ्लगहरू हेर्नुहोस् त्यहाँनिर तपाईँहरूले जहिले पनि देख्नुहुनेछ मेरो यो बेगुनिया फ्लावर्सको चाहिँ भ्लगहरू होइन। यो फुल चाहिँ मलाई हुन्छ नि मलाई लाग्छ यो जहाँसम्म मलाई थाहा पाएअनुसारले चाहिँ हाम्रो एकदमै सबैभन्दा लास्ट फ्लावर नै मेरो गार्डनमा चाहिँ यो हुन्छ क्या बेगुनिया है। यो चाहिँ एकदमै त्यतिन्जेलसम्म नै एकदमै हुन्छ नि अन्तिमसम्म यो फर्स्ट नाउन्सेलसम्म फुलिरहेको हुन्छ। तर यो फ्लावर चाहिँ अब एकदमै डेलिकेट हुन्छ, यसलाई चाहिँ पार्सियल सेडमा राख्नुपर्ने हुन्छ होइन। एकदमै घाम भयो भने पनि बिचरा यो घामको यो के भन्छ यो तापले चाहिँ फेरि एकदमै लालाक लुलुक हुन्छ होइन। किनभने यो चाहिँ एज अ हुन्छ नि यसको चाहिँ यो डाँठहरू जति पनि तपाईँले देख्नु भएको छ नि यो ब्रान्चहरू यसमा चाहिँ पुरै पानी भरिएको हुन्छ कि इट्स लुक्स लाइक अ काइन्ड अफ अ सकुलेन्ट प्लान्ट है। सो एकदमै सेन्सिटिभ हुन्छ, यसलाई चाहिँ हामीले धेरै पानी पनि हाल्नु हुँदैन, एकदमै ड्राई पनि राख्नु हुँदैन। र मोर ओभर अब यसमा चाहिँ एकदमै हुन्छ नि डाइरेक्ट सनलाइटमा भन्दा पनि यो चाहिँ पार्सियल सेडमा एकदमै मजाले फुल्छ, एकदमै राम्रो हुन्छ है। सो अनफोर्चुनेटली यसलाई चाहिँ हामीले अब के भन्छ अब एज अ पेरेनियल प्लान्ट चाहिँ यसलाई चाहिँ गर्नु सक्दैनौँ हामीले स्पेसली युकेमा होइन। किनभने हाम्रो चाहिँ अब फर्स्ट आउने बित्तिकै चाहिँ यो फुलहरू चाहिँ सबै लालाक लुलुक हुन्छ, मर्नु थाल्छ होइन। त्यही भएर मैले चाहिँ अलवेज बल्बबाट रेडी गर्छु। किनभने तपाईँले बल्ब चाहिँ ल्याउनु भयो भने तपाईँले चाहिँ यसलाई चाहिँ मजाले बल्बबाट यसरी फुलाउन सक्नुहुन्छ। त्यसपछिबाट फर्स्ट आइसके पछाडि चाहिँ अनि फेरि यो फुलहरूलाई सबै काटेर होइन ठक्क तपाईँले चाहिँ बललाई चाहिँ सुरक्षित छ तपाईँले चाहिँ ग्रिन हाउसमा राख्न सक्नुहुन्छ। आइदर तपाईँले कतै जस अब सेडतिर लगेर तपाईँले राख्न सक्नुहुन्छ। हेर्नुहोस् है कति इजी है। यसरी मैले मजाले यहाँनिर चाहिँ यो पटिङ मिक्स पनि यहाँनिर यसरी हालिदिइसकेँ, यसलाई चाहिँ वरिपरिबाट मजाले यसलाई चाहिँ यसरी प्रेस गरी गरी यसरी राखिसकिसकेको छ। मैले कस्तो के बेगुनिया फ्लावर मैले पटक्कै भचाएर कि कस्तो दिमाग खराब भयो त है। कति राम्रो फुलिरहेको थियो हेर्नु नै है, झन् दिनै पछि हेर्नु आउँथ्यो कि यो झन् यस्तो एक्स्ट्रा खालको फ्लावर छ है यसको। हेर्नु न अरूभन्दा एकदमै डिफ्रेन्ट टाइपको छ क्या यो चाहिँ। यसको पत्ताहरू पनि हुन्छ नि छेउछेउमा मजाले यो हुन्छ नि पत्र पत्र भएर काटेको छ है। झन् हेर्दा हेर्दा गरेर यस्तो जोगाउनु खोजेको त भचाएर खत्तम। हेर्नु नि यहाँनिर कि कस्तो दिमाग खराब भनेको कि यी यहाँनिर के भन्छ यो सानो सानो अर्को एउटा के भन्छ प्लान्ट त आउँदैछ यी यसको बल्ब चाहिँ यहाँनिर यस्तो आइटम न तपाईँलाई देख्नु सक्नुहुन्छ कि सक्नुहुन्न है कस्तो। हेर्नु त यो चाहिँ मेरो हुन्छ नि अहिले यो अहिलेसम्म मेरो यो भएको के अरे यो बेगुनियाहरू मध्येमा दिस इज द पर्फेक्ट वान के है। यो समथिङ डिफ्रेन्ट थियो है, भाँचेर खत्तम के। अब हेरौँ यसलाई चाहिँ मैले जस अब यसको यो एन्डमा चाहिँ अब यो रुटिङ पाउडर हालेर त्यतिकै मैले अर्को के अरे गमलामा सारिदिनु पऱ्यो भन्दैछ है। विल चाहिँ अब कस्तो हुन्छ ए यहाँ त ठुटै भएको छ के गर्नु अब यस्तै भए पनि रोपिदिनु पऱ्यो नि है। आमस्योर अब यो अर्को छ सानो धन्न यहाँ अर्को बेबी प्लान्ट आइदिएको रहेछ, म कस्तो ढुक्क भएँ क्या है। सो अब यसलाई ट्रान्सप्लान्ट गर्नेछु, भाँच अब के गर्नु हेर्नु है यस्तो त छ मान्छे। लु जाउँ अब अरू लेफ्ट ओभर प्लान्टहरू रोप्नु जाउँ जाउँ मेरो अर्को ठाउँतिर है त।
यहाँनिर हेर्नुहोस् है, मैले चाहिँ अलरेडी मेरो यो गमलाहरू यहाँ रेडी गरेर राखिरहेको छु। यसमा चाहिँ मैले मेरो यो पटिङ मिक्स पनि हालिसकिसकेको छु होइन, अनि यो के भन्छ यो सबै प्यारलाटहरू हालेर यो गोबरहरू हालेर मैले यहाँनिर रेडी गरेर राखिरहेको छु मेरो यो गमलाहरू। अनि त्यसपछिबाट चाहिँ मेरो प्लान्टहरू यहाँनिर छ, कुनै कुनै चाहिँ मैले यहाँ राखेको छु, त्यसपछिबाट कुनै कुनै चाहिँ यहाँनिर पनि छ। अनि हेर्नु न तपाईँलाई मलाई यो कस्तो देख्नु देखाउनु मन लाग्यो हेर्नु त है, यसलाई त मैले हुन्छ नि बिर्सिसकिसकेको थिएँ क्या, मेरो यो ग्रिन हाउसमा कहाँ बिचरा मैले कतातिर कुनातिर लडाइरहेको थिएँ, बट देन यसमा त पानी पनि छैन गमला पनि छैन, यतिकै कस्तो मजाले है आइरहेको छ। हेर्नु न यो चाहिँ दुईवटा प्लान्ट छ यसमा होइन, दुईवटा बोट उम्रेको छ, अनि आम स्योर यो निकै ठुलो हुन्छ। यसको यो बल्बहरू हेर्दाखेरि चाहिँ जहाँसम्म मलाई थाहा छ यो मेरो पुरानो बल्ब हो है, यो चाहिँ एकदमै मजाले यसको पत्ताहरू हुन्छ नि झन्डै यस्तो खालको हुन्छ कि, यो खालको पत्ताहरू पनि एकदमै ठुल्ठुलै हुने, अनि यो चाहिँ मलाई लाग्छ यो चाहिँ के अरे यो लाइट अरेन्जको हो कि जस्तो लाग्छ है, मैले पहिलाको जेस मेरो यो पुरानो प्लान्ट है, तर यो पट सानो सानो भएर है, सो एज युजल यसलाई चाहिँ मैले हल्का मैले लुज गरेर एकदमै नचलाइकन, फेरि यो भाँचिन्छ कि भन्ने डर लागिरहेको छ कि, अघि एउटा के अरे बेगुनी है मैले पटक्क भाँचिहालेँ, सो डर लाग्छ कि, सो यसलाई चाहिँ मैले अब यत्तिकै यसरी राखिदिँदैछ एकदम चलमल नगरिकन, त्यही हो के अलिकति जेन्टल भन्ने चाहिँ पटक्कै छैन कि मान्छे म है खालि हाडङगुडुङ काडङगुडुङ गरेर काम गरेँ है। सो यो बेगुनिया पनि तपाईँलाई थाहा छ नि होइन, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीको हुन्छ है, तपाईँले चाहिँ सिङ्गल बेगुनिया रोप्न सक्नुहुन्छ, ट्रेलिङवाला रोप्न सक्नुहुन्छ जुन कि लहरा हुन्छ होइन, त्यो चाहिँ तपाईँले बास्केटमा एकदमै मजाले रोप्न सक्नुहुन्छ, बास्केटमा त्यो लहरावाला हेर्दा पनि एकदमै कस्तो राम्रो देख्छ क्या, मसँग पनि छ एक दुईवटा मेरो ह्याङ्गिङ बास्केटमा मैले कता रोपिसकिसकेको छु त्यो पनि। सो तपाईँले चाहिँ ट्रेलिङवाला पनि रोप्न चाहनुहुन्छ भने यस तपाईँहरूले त्यो चाहिँ अब बास्केटमा रोप्नुहोस् होइन, लहरा लाग्ने एकदमै माथि झुन्डेर राख्ने खालकोमा एकदमै राम्रो देख्छ होइन, र तपाईँहरूलाई सिङ्गल बेगुनियाहरू मनपर्छ भने चाहिँ सिङ्गल चाहिँ स्पेसली हुन्छ नि हाम्रो यो यस्तो प्याटियोमा यसरी बोर्डर लगाएर राख्नु एकदमै राम्रो देख्छ कि, तपाईँहरूले जस मेरो पुरानो भ्लगहरू हेर्नुभयो भने तपाईँले त्यहाँ डेफिनेटली पाउनुहुन्छ तपाईँले सिङ्गल बेगुनिया होइन, र मलाई चाहिँ विशेष गरेर मनपर्ने भनेको यो चाहिँ बेगुनिया यो ट्युबर्सवाला जुन कि इनारहरू होइन, यो चाहिँ एकदमै हेर्दा राम्रो देख्छ है, एकदमै ठुल्ठुलो हुन्छ नि यसको के अरे फक्रिँदा पनि एकदमै ठुल्ठुलो एकदमै राम्रो देख्छ क्या। यो मलाई धेरै क्वेसन्सहरू चाहिँ आएको थियो जस नेपालदेखि भनौँ न है, अब हामी नेपालमा त कहाँदेखि किन्नु यो बल्बहरू कहाँ पाउँछ कसरी रोप्ने भनेर थुप्रै दिदीबहिनीहरूले मलाई जस कमेन्ट गर्नुभएको थियो, अब नेपालको जस अब सिचुएसनमा चाहिँ त्यो चाहिँ मलाई अलिकति थाहा भएन होइन, किनभने नेपालमा मेबी सायद तपाईँहरूले चाहिँ यसो अब हुन्छ नि नर्सरीतिर जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ बा कतै किन्नु पाउनुहुन्छ कि, र नेपालमा एगेन तपाईँको एकदमै ट्रपिकल वेदर छ हाम्रोमा होइन, अब त्यहाँनिर चाहिँ अब गर्मीमा चाहिँ खै कतिको अब हुन्छ कि हुँदैन मलाई थाहा छैन, मेबी सायद अलिकति चिसो ठाउँमा अलिकति पहाडी भेगमा चाहिँ यो बेगुनिया हुन्छ जस्तो लाग्छ है, किनभने मैले थुप्रै अब अरू दिदीबहिनीहरूको टिकटकमा हेर्छु नि त उता इलामतिर है, एकदमै चिसो ठाउँमा चाहिँ उहाँहरूले एकदमै मजाले बेगुनियाहरू चाहिँ मैले चाहिँ फुलाएको देखेको छु कि, अब युकेमा त के भन्नु समर मात्र समर भन्नु मात्रै हो होइन कहिले पनि समर आउँदैन यहाँनिर है, जहिले तहिले चिसो चिसो हुन्छ, त्यही भएर चाहिँ बेगुनियालाई चाहिँ एकदमै पर्फेक्ट कन्डिसन छ यहाँनिर युकेमा चाहिँ। यो बेगुनिया प्लान्टहरूलाई चाहिँ ट्रान्सप्लान्ट गरिसकेको छ कि यो ठुलो गमलामा होइन, सो अन्तिममा चाहिँ यसलाई यसरी मैले वरिपरिबाट यो बिस्तारी पानी लगाइदिँदैछु, अब यसलाई चाहिँ वान्स ट्रान्सप्लान्ट गरिसके पछाडि चाहिँ यसको चाहिँ जरा हुन्छ नि मजाले भिज्ने गरी यो पानीमा सबै एकदमै मजाले रसाउने गरी यसलाई चाहिँ वाटरिङ गर्नुपर्ने हुन्छ, एगेन मेक स्योर यसलाई धेरै ओभर वाटर नगर्नुहोस् होइन, यसलाई फेरि एकदमै ओभर वाटर गऱ्यो भने चाहिँ फेरि कस्तो हुन्छ भने यसको डाँठहरू हुन्छ नि यसको यो हाँगाहरू सबै एकदमै त्यो धेरै पानी हालिसकेपछि चाहिँ कस्तो एकदमै कुहिन्छ कि, एकदमै हुन्छ नि फ्याप्तै भएर कुहिएर सबै गलेर भाँचिन्छ, अनि एकदमै बिजेन्टल है म जस्तो नहुनुहोस् है अघि मैले एउटा पानाकै भाँचिहालेँ होइन, सो त्यस्तो चाहिँ नगर्नुहोस् एकदमै जेन्टल हुनुपर्छ, अनि त्यसपछिबाट तपाईँहरूलाई मनपर्छ भने डेफिनेटली तपाईँहरूले चाहिँ बेगुनिया रोप्नुहोस् है, आम स्योर तपाईँहरूले बेगुनिया रोप्नु भयो भने चाहिँ तपाईँले चाहिँ रिग्रेट चाहिँ गर्नुहुन्न है, किनभने यति राम्रो फुल्छ यो बेगुनिया होइन, एकदमै धेरै भेराइटीमा आउँछ डिफ्रेन्ट डिफ्रेन्ट कलर्समा आउँछ होइन, अनि यसको अब मैले भनिहालेँ होइन यसको पनि एकदमै थुप्रै छ भेराइटीहरू, तपाईँले होइन सिङ्गलमा डबलमा तपाईँले चाहिँ अपराइट बुसीवालामा पाउनुहुन्छ ट्रेलिङमा पाउनुहुन्छ, सो यसको एकदमै धेरै भेराइटी छ, र ट्राई गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ है, अरू रोपे नरोपे पनि प्लिज बेगुनिया चाहिँ रोप्नुहोस् है। आजको लागि मेरो भ्लग पनि सक्यो है, सो तपाईँहरूलाई चाहिँ मैले आफैले यो बल्बबाट उमारेर तयार पारेको यो मेरो चाहिँ डबल बेगुनिया
चाहिँ अपराइटमा होइन यसलाई चाहिँ मैले चाहिँ आज फाइनल्ली यो मेरो 10 इन्चको फ्लावर पटमा चाहिँ ट्रान्सप्लान्ट गरेको मैले भिडियो तपाईँहरूमा आज मैले प्रस्तुत गरिहालेँ है। सो आइम स्योर तपाईँले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो होला भन्ने मैले आशा गरेको छु। र अपकमिङ डेजहरूमा फेरि पनि तपाईँहरूमा आज होइन धेरै अब गार्डनिङ ब्लगहरू लिएर आउनेछु, अब मौका मिलेछ भने अफकोर्स तपाईँहरूको माझ मैले कुकिङ भिडियो पनि लिएर आउनेछु। र हजुर इन फ्युचरमा तपाईँले यसरी नै मलाई साथ दिनुहुनेछ, तपाईँले सपोर्ट दिनुहुनेछ अनि छातमा मिठो मिठो कमेन्ट पनि तपाईँले दिनुहुनेछ भन्ने मैले आशा लिँदै आजको लागि चाहिँ म तपाईँहरूमा आज बिदा हुन चाहन्छु। सो हेभ अ नाइस टाइम विथ यर फ्रेन्ड्स एन्ड फ्यामिली एन्ड वेलकम ब्याक टु यु सुन। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। थ्याङ्क यू, नमस्ते, बाई।